ब्रेक पछि पुनः स्वागत छ। चारैतिर सीसीटीभी पनि छ, ढोकामा सेक्युरिटी गार्ड पनि छन्, दुई चार जना विक्रेताहरू पनि उनीहरूको अगाडि नै उभिरहेका छन्। तर चोरहरूले उनीहरूको आँखै अगाडि सुनका गहना गायब बनाएर फरार हुन सफल भए। यो न्यू रोड विशाल बजारमा रहेको रिद्धि सिद्धि ज्वेलर्स हो। 2069 जेठ 3 गते दिउँसो 3:30 बजेको थियो। चारैतिरबाट सिसिटिभीको निगरानीमा रहेको ज्वेलर्समा तिनजना महिला ग्राहकको रूपमा प्रवेश गर्छन्। त्यसपछि गहना किन्न आएको जानकारी सुनका सिक्रीहरू देखाउन विक्रेतालाई आग्रह गर्छन्। त्यसपछि विक्रेताले एकपछि अर्को गर्दै गहनाहरू देखाउँछन्। ग्राहकको रूपमा छिरेका यी भारतीय महिलाहरूले भित्र पसेको केही समयमा नै गहना हेर्ने बहानामा गहना गायब बनाउँछन् र सहजै बाहिरिन्छन्। गहना हराएको थाहा पाएपछि सञ्चालकले प्रहरीलाई चोरीमा संलग्नहरूको फोटोसहित उजुरी दिन्छन्। प्रहरीले चोरको हुलियाको आधारमा खोजी कार्य सुरु गर्छ। यो न्यू रोडकै विशाल बजार छेउमा रहेको कमलेश कुमार रतेरियाले सञ्चालन गरेको आनन्द ज्वेलर्स हो। उनको ज्वेलर्स पनि सिसिटिभीको निगरानीमा रहेको हुन्छ। यस ज्वेलर्समा 2069 साउन 9 गते बेलुका 5 बजेतिर दुईजना भारतीय मूलका महिला ग्राहक प्रवेश गर्छन्। यी महिला रिद्धि सिद्धिमा गहना चोरी गर्ने महिला नै थिए। त्यसपछि उनीहरूले विक्रेतालाई यो र त्यो गहना देखाऊ भनी आग्रह गर्छन्। हातमा रुमाल बोकेर ज्वेलर्समा प्रवेश गरेका यी दुई महिलाहरूले क्रिक गाय बनाउँछन्। यो कुराको विक्रेताले अत्तो पत्तो केही पाउँदैन र केही समय यताउता हेरेर गहना नकिनिकन यिनीहरू बाहिरिन्छन्। यो कुरा बेलुका मात्र सञ्चालकले थाहा पाए। त्यसपछि सिसिटिभीको चोरी गर्दा गर्दैको फुटेजको फोटोसहित सञ्चालकले प्रहरीलाई उजुरी दिए। घटनाका बारेमा आनन्द ज्वेलर्सका सञ्चालक यसो भन्छन्। चौथो महिना 9 गतेको दिन मङ्गलबार बेलुका 5:30 बजेको टाइममा तिनजना महिला आएको थियो, एकजना बाहिर बसेको थियो, दुईजना महिला चाहिँ यहाँ आएर चेनहरू देखाऊ भन्यो। 24 क्यारेटको चेन बोल्दाखेरि एकदम प्रष्ट हिन्दी बोल्थ्यो, देखिँदाखेरि साउथ इन्डियन जस्तो देख्थ्यो, मोटी मोटी। अनि तिनीहरू देख्दा देख्दा तिनीहरूले चाहिँ हामीलाई चाहिँ मतलब अलिकति छलकपट गरेर एउटा 30 ग्राम जतिको चेन 24 क्यारेटको चोरेर लगेको चाहिँ बेलुकी स्टोक मिलाउँदाखेरि थाहा पाइयो। यो न्यू रोडको प्युखामा रहेको गोल्ड एन्ड सिल्भर हाउस हो। सिल्भर हाउस चारैतिरबाट सिसिटिभीको निगरानीमा हुन्छ। यहाँ करिब 1.5 वर्ष अघि तिनजना महिला ग्राहकको रूपमा प्रवेश गरेका थिए। गोल्ड एन्ड सिल्भर हाउसबाट यी तिनजना भारतीय महिलाले कसरी सिक्री र औँठी चोर्न भ्याए यो राम्ररी हेरौँ। पसलमा पसेर यी तिनजना महिलामध्ये दुईजना दायाँ बायाँ बस्छन् र एउटी बिचमा उभिन्छे। विक्रेतालाई यो र त्यो देखाऊ भनी अल्मल्याउँछन्। उभिएकी महिलाले हातमा दुईवटा सिक्री लिन्छे र हेर्दा हेर्दै हातमा भएको रुमाललाई मुठी पार्न भ्याइहाल्छे। उसको छेउमा बसेकी अर्की महिलाले यो कुराको सुइको पाइहाल्छे। त्यसपछि छेउमा बसेकी महिलाले बायाँ हात दायाँ हातको मुनितिरबाट
सिक्री मुठीमा बोकेकी महिलाको हातमा लक्छे र सिक्री आफूले लिन्छे र उसको हातमा भएको खाली रुमाल साथीलाई दिन्छे। त्यसपछि सिक्री यो महिलाले आफ्नो कम्मरमा लुकाउँछे, जुन कुरा विक्रेता थाहा पाउँदैनन्। त्यसपछि यसले अर्की महिलाको झोलामा सिक्री पछाडी उभिएर झोलामा हाल्न भ्याउँछे। उनीहरू फेरि औँठी हेर्न थाल्छन् र औँठी पनि हेर्दा हेर्दै मुठीमा लुकाउन भ्याइहाले। र त्यहाँबाट बाहिरिए। यो कुरा पनि सञ्चालकले बेलुका मात्र थाहा पाए। त्यसपछि बल्ल सञ्चालकले चोरको फोटोसहित प्रहरीमा उजुरी दिए। यी तिनैवटा चोरी काण्डमा यिनै महिला संलग्न थिए। प्रहरीले उनीहरूको खोजी कार्य गरिरहेको थियो। 2069 मङ्सिर 4 गते दिउँसो 2 बजेतिर न्युरोडको प्युखामा रहेको गोल्ड एन्ड सिल्भर हाउसमा 3 जना ग्राहक प्रवेश गरे। सञ्चालक पवन साराबगीको दिमागमा आफ्नो ज्वेलर्सबाट सिक्री चोर्ने चोरहरूको अनुहार झलझल आइरहेको थियो। यी 3 जना ज्वेलर्समा प्रवेश गर्ने बित्तिकै उनलाई 1.5 वर्ष अघि आफ्नो ज्वेलर्समा चोरी गर्ने महिलाको अनुहारसँग ठ्याक्कै मिलेको जस्तो भयो। पहिलेको फोटो निकालेर हेर्दा त तिनै चोरहरू नै थिए। तिमीलाई चाहिँ पुरानो चाहिँ उनीहरूको पिक्चर ठ्याक्क उनीहरू देखेपछि चिन्यो, ए यो त पुरानो चोरहरू रहेछ भनेर म सक्रिय भएँ। सक्रिय भएर पुलिस स्टेसनमा मैले फोन गरेँ। अब कुनै कारणवश पुलिस स्टेसनमा फोन लागेन, मैले छिमेकी रिद्धिसिद्धिमा फोन गरेर नरेन्द्रजीलाई भने यस्तो यस्तो चोरहरू आइराखेको छ। नरेन्द्रजीले चाहिँ त्यहाँ पुलिस स्टेसनमा गएर पुलिस स्टेसनबाट चाहिँ पुलिस फोर्स लिएर उहाँहरू चाहिँ आउनुभयो। उहाँहरू आउँदा आउँदा नि यो चोरहरूलाई चाहिँ हाम्रो एक्टिभिटीबाट चाहिँ अलिकति शङ्का लाग्यो र उनीहरू भाग्न थाले। भाग्न थालेपछि हामीले पनि आफ्नो 2 जना मान्छे यिनीहरूको पछाडि लगाइदिए। नरेन्द्रजी चाहिँ हाम्रो मान्छेको कन्ट्याक्टमा बस्यो र पुलिस पनि उहाँको सँगै भएकोले ओटु टोलमा गएर जनसेवा प्रहरीले उनीहरूलाई समाते। अब सचेत रहनलाई त अब आधुनिक तरिकाबाट हामीले हेर्ने हो भने सिसिटिभी छ, स्टाफ ट्रेन्ड हुनुपर्छ, लगायत यिनीहरू नि हो त्यो बाहेक तर सेक्युरिटी गार्डहरू सेक्युरिटी सिस्टमहरू चाहिँ गरिएको छ। अझै यसलाई चाहिँ मोर इम्प्रुभमेन्ट गरौँ के बचाउन सक्ने। हाम्रो मेसेज त्यही हो कि अझै प्रयास गरौँ अलर्ट हुनलाई। त्यसपछि उनले तत्काल तिनीहरूलाई थाहै नदी प्रहरीलाई खबर गरे। ती चोर महिलाले सुइको पाइहाले उनीहरू सिल्भर हाउसबाट बाहिरिए। तर प्रहरी र सञ्चालक उनीहरूको पछि पछि गएर न्युरोडको ओटु क्षेत्रबाट उनीहरूलाई प्रहरीले पक्राउ गर्न सफल भयो। सुन चाँदीको पसल र वित्तीय संस्थाहरू हाम्रो सुरक्षाको पनि प्राथमिक उसमा पर्छन्। यो यस्तो गिरोह हो जुन आएको छ, यसमा अन्य पनि यस्ता गिरोहरू आउन सक्छन्, यस्ता यस्तोबाट ठगी हुनसक्छ भनेर यो म यो मिडिया मार्फत अन्य सुनजाँदी पसलको साथीहरूलाई पनि म सतर्क हुन आग्रह गर्छु। पक्राउ पर्नेहरूमा भारत बिरान्चपा 1 नर्थ 24 पेगनाथ घर भएका 35 वर्षकी सहारा बिबी, 45 वर्षकी सपुरा बिबी र 46 वर्षकी नर्बिसा बिबी रहेका छन्। त्यसै गरी भारत सोनापुर साउथ 24 परगनास घर भएका 52 वर्षको नजुराल इस्लाम र 52 वर्षको अब्दुल मनन रहेका छन्। पक्राउ परेका अभियुक्तहरूले ठुल्ठुला नक्कली गहना लगाएर आफूलाई साँच्चकै गहना किन्ने जस्तो गरेर गहना पसलमा चोरी गर्ने गरेको प्रहरीले बताएको छ। पक्राउ परेका अभियुक्तहरूको साथबाट विभिन्न किसिमका नक्कली गहना, नगद र अन्य सामानहरू पनि प्रहरीले बरामद गरेको छ। नगद भारतीय रुपैयाँ, नक्कली सुनका चुरा, नक्कली सुनको नेकलेस, नक्कली सुनका औँठी र मङ्गलसूत्र लगायतका सामानहरू बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरी अनुसन्धानले भारतबाटै योजनाबद्ध तरिकाले घुम्ने बहानामा चोरी गर्न यस्तो गिरोह बारम्बार काठमाडौँ आउने गरेको देखाएको छ। 1-2 महिना राजधानी काठमाडौँमा बसेर गहना पसलको निगरानी गरी ग्राहकको रूपमा गएर विक्रेतालाई अल्मलाई चोरी गर्न सफल हुने गरेको प्रहरीको दावी छ। यस्ता घटनाले विक्रेताहरू झन बढी चलाक हुनुपर्ने देखिन्छ। चारैतिर सिसिटिभी भएको स्थानबाट त सहजै चोर्न सक्छन् भने
सीसीटीवी नभएको ज्वेलर्सबाट यस्ता खुंखार चोरले सहजै गहना गायब बनाउन सक्छन्। कार्यक्रम भण्डाफोर.com अपराध र अपराधी विरुद्ध लक्षित छ। तपाईको सूचनामा पनि कुनै यस्तै आपराधिक घटना भए अथवा हामीलाई कुनै सल्लाह सुझाव भए प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना यस प्रकार छ: कार्यक्रम भण्डाफोर.com, इमेज च्यानल टेलिभिजन, पोस्ट बक्स नम्बर 9581, पानीपोखरी, काठमाडौँ। फोन नम्बर 4006555441228। इमेल vandafor@imagechannels.com। हस्त, आजको प्रस्तुति यति नै। अपराध विरुद्धको हाम्रो अभियान जारी छ। आजलाई सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।